Hello guys of grade 11, welcome to another video of accounting for depreciation. In this video I am going to solve exam exercise question number 2, which is of 2071 set C. So book bata यसलाई लिन सक्नुहुन्छ 2000 exam exercise 2 number exam exercise 2 3 and 5 यो चाहिँ तपाईको डिमिनिसिङ ब्यालेन्स मेथडबाट छ स्ट्रेट लाइन अथवा फिक्स्ड इन्स्टलमेन्ट मेथड हाम्रो अलरेडी कभर भइसक्यो र यो लास्ट क्वेसन हो जो हाम्रो रिड्युसिङ ब्यालेन्स मेथड अथवा डिमिनिसिङ ब्यालेन्स मेथड अथवा रिटर्न डाउन भ्यालु मेथड भनेर हामी जसलाई पढ्थ्यौँ त्यसको एउटा लास्ट क्वेसन यो गरिरहेको छु म सो तपाईहरुलाई अलरेडी थाहा छ यसमा चाहिँ कि स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथडमा केही पनि डिफरेन्स छैन खाली डेप्रिसिएसनको अमाउन्ट निकाल्ने तरिका मात्र डिफरेन्ट हो बाँकी अकाउन्टिङ जो अकाउन्ट हामी बनाउँछौँ त्यो सेम नै हो है जस्तै यो हाम्रो डेबिट साइड भयो यो हाम्रो क्रेडिट साइड भयो डेबिट साइड भनेको एसेटको साइड हो किनेपछि मात्र एसेट बढ्छ त्यसलाई हामी डेबिट साइडमा रेकर्ड गर्छौँ हैन घटाउनु छ भने चाहिँ क्रेडिट साइडमा हाल्छौँ के गर्दा घट्छ सेल गरेपछि घट्छ या फिर डेप्रिसिएसन लागेपछि घट्छ अरु त केही पनि कारण छैन र एसेट बेच्दाखेरि त्यसमा प्रफिट भयो कि लस भयो त्यति चेक गर्नुपर्छ हामीले बाँकी डेप्रिसिएसन निकाल्ने स्ट्रेट लाइनमा हाम्रो थाहा छ तपाईहरुलाई लाइफले प्रत्येक साल डेप्रिसिएसनको अमाउन्ट सेम हुन्छ रिटर्न डाउन भ्यालुमा जो रेट दिन्छ जो बुक भ्यालु आउँछ त्यो बुक भ्यालुमा हामीले डेप्रिसिएसन रेट लगाएर क्याल्कुलेट गर्ने हो सो यो क्वेसनलाई हामी स्टार्ट गरौँ क्वेसन यहाँ स्क्रिनमा छ हाम्रो एक्जाम एक्सरसाइज नम्बर 2 A company purchased a computer for ₹20,000 on 1st July 2010. So ठीक छ 2010 मा जुलाई 2010 मा रे जनवरी 2010 मा किनेको छैन जुलाईमा किनेको छ यसको मतलब त्यो विचार गर्नु होला यसको मतलब जुलाईमा किनिन्छ जुलाईमा युज गर्छौं अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर त 6 महिनाको मात्र डेप्रिसिएसन काट्नु पर्छ हामीले यसमा सो अनदर कम्प्युटर वाज पर्चेज फर ₹50,000 यो पनि ठीक छ अर्को कम्प्युटर किनेको छ कहिले 1 जनवरी 2011 मा यो पनि पढ्नु पहिला क्वेशन एक्चुअली पढिहालौं अन 1st April 2012 the computer purchased 2010 was sold for ₹15,000 जो 2010 मा जो पहिलो कम्प्युटर किनेको थियो हामीले कम्प्युटर नम्बर 1 त्यसलाई हामीले कतिमा बेच्दियौ रे 15 जना बेच्दियौ त यो बेच्दा नाफा भयो कि नुकसान भयो हेरौँला पछि हेरौँला अन सेम डेट द कम्पनी पर्चेज त्यो सेम डेटमा फेरि अप्रिल 1 मै कम्पनी पर्चेज अनदर कम्प्युटर फर ₹1 लाख फेरि एउटा नयाँ कम्प्युटर किनेको छ ठीक छ सो एउटा कम्प्युटरको मात्र हिसाब गर्ने भइदिएको भए सजिलो हुन्थ्यो हामीसँग 3टा कम्प्युटर अब रियल लाइफमा तपाईहरुको कुनै पनि तपाई बिजनेसमा जान सक्नुहुन्छ तपाईलाई थाहा छ जस्तै अलायन्सले आफ्नो कम्प्युटरको हिसाब गरेको के अलायन्सले एउटै कम्प्युटर राख्छ र राख्दैन नि त्यहाँ 20 वटा कम्प्युटर हुन्छ त 20 वटा कम्प्युटरको डेप्रिसिएसन निकाल्नु पर्यो हैन सो दैट्स व्हाई एउटै कम्प्युटरको हिसाब गर्ने हैन हामीहरुले अब जम्मा यहाँ 3टा कम्प्युटर छ पहिलो कम्प्युटर 2010 मा किनेको दोस्रो कम्प्युटर 2011 मा किनेको फेरि 2012 मा अर्को कम्प्युटर किनेको छ सो दैट्स व्हाई एक भन्दा बढीको नै हिसाब गर्नुपर्छ र हामी जम्मा 3टा कम्प्युटरमा नै हिसाब सकिएन भने त फेरि गाह्रो हुन्छ सो दैट्स व्हाई केही फरक पर्दैन कम्प्युटर 1 कम्प्युटर 2 कम्प्युटर 3 भनेर नाम पनि दिन सक्छौं हामीहरु सजिलोको लागि कम्प्युटर ए कम्प्युटर बी कम्प्युटर सी पनि दिन सकिन्छ सो के पहिला म्याथड पत्ता खोजेको मैले एक्जाममा क्वेशन कसरी गर्ने त्यो पछिको कुरा हो पहिला म्याथड पत्ता लगाउँ यसमा स्ट्रेट लाइन सोधेको छ कि डिमिनिसिङ सोधेको छ अन द सेम डेट भइहाल्यो यो चार्ज डेप्रिसिएसन एट द रेट 10% पर एनम अन्डर रिटर्न डाउन भ्यालु मेथड एक्जाममा भनिदिन्छ जहिले पनि मेथड अगर मेथड भन्दैन भनेपछि तपाईहरुको चोइस स्ट्रेट लाइन लगाउनुस् या फिर डब्ल्युडिबी लगाउनुस् सो दैट्स व्हाई एक्जाममा त भन्दिनै हाल्छ कुन मेथड लगाउने भनेर नभने चोइस भयो 100% नै भन्छ द अकाउन्ट्स आर क्लोज अन 31 डिसेम्बर त जनवरीमा स्टार्ट हुन्छ अकाउन्ट्सलाई क्लोज कहिले गर्ने भन्छ 31 डिसेम्बरमा एक वर्षको पिरियड त हुन्छ हाम्रो अकाउन्ट्समा सो अगाडि बढौं रिक्वायर्डमा के बना भन्छ कम्प्युटर अकाउन्ट फ्रम 2010 टु 12 यही नै सोध्ने हामीलाई डेप्रिसिएसन अकाउन्ट प्रफिट एन्ड लस अकाउन्ट सोध्दैन सोधेपछि हामीलाई यो प्लान्ट मसिन अकाउन्ट कम्प्युटर इज अ मसिन सो दैट्स हामीले यहाँ लेख्दै छु म यसको नाम यहाँ लेख्दै छु म कम्प्युटर अकाउन्ट हामीलाई के बना भने हो कम्प्युटर अकाउन्ट सो यो फर्मेट छ डेट पर्टिकुलर्स यहाँ तपाईहरुले एलएफ जेएफ लेख्नु पर्छ डेट पर्टिकुलर जेएफ त्यो लेखिदिनु होला यहाँ ठाउँ नपुग्याउनु लेखेको मैले सो फर्स्टमै हाम्रो अब तपाईहरुलाई क्वेशन गर्ने तरिका जबसम्म डेट चेन्ज हुँदैन तबसम्म क्वेशन पढ्दै जाने डेट चेन्ज हुने बित्तिकै रोकिने क्वेशन भनेको छु मैले है त पहिलो क्वेशन पढौँ द कम्पनी पर्चेज अ कम्प्युटर फर ₹20,000 अन 1st जुलाई 2010 त 2010 मा एउटा कम्प्युटर किनेको छ 20,000 को त किने भनेपछि तपाईलाई थाहा छ जुलाईमा है जुलाई भनेको 17 2010
किन्दाखेरि पैसा जान्छ टु क्यास पर्चेज ब्राकेटमा लेख्न सक्नु पर्चेज लेखे नि हुन्छ नलेखे नि हुन्छ किन्दा कतिको कम्प्युटर किनेको हामीले 20,000 को ठीक छ जुलाईमा किनेको 2010 मा के पनि मानिदिए अब पढ्दै जाउँ किनेपछि एसेट बढ्छ अनदर कम्प्युटर वाज पर्चेज अर्को कम्प्युटर पनि किनेको छ यो कम्प्युटर सेकेन्ड हो है ₹50,000 रुको अन 1 जनवरी 2011 त 2011 मा किनेको छ भन्छ पहिला हामीले 2010 नै क्लोज गरेका छैनौँ हामीलाई 2010 देखि 2012 सम्म बनाएको छ क्वेसनमा त हामीले पहिला 2010 नै क्लोज गरेको छैनौँ त पहिला 2010 क्लोज गर्नु पर्यो हामीले पहिला 2010 क्लोज गर्नु पर्यो त्यसको लागि हामीले 31 डिसेम्बर 2010 त हामी यहाँ के काट्दैछौँ बाई डेप्रिसिएसन त डेप्रिसिएसन काट्दिनुस् यही काटेर देखाउँदा पनि हुन्छ है तपाईहरु सक्नुहुन्छ यहाँ काटेर म तपाईहरुलाई त्यही पनि यहाँ अलग्गै गरेर देखाउँछु म यहाँ तल वर्किङ नोट नम्बर 1 हैन क्याल्कुलेसन अफ डेप्रिसिएसन त्यही माथि निकाल्दा पनि हुन्छ सक्नुहुन्छ भने चाहिँ त्यही निकालेर देखाइदिने अफ कम्प्युटर फर्स्ट तपाईलाई हेर्न अथवा कम्प्युटर 1 फर्स्ट लेखिदिउँ सो के छ र यसको कस्ट कति हो किनेको 20,000 मा किनेको यसको कति डेप्रिसिएसन को रेट कति छ क्वेशनमा भन्दिएको छ डेप्रिसिएसन रेट 10% यहाँ तपाईं देख्न सक्नुहुन्छ डेप्रिसिएसन को रेट कति छ 10% त सीधा हिसाब छ यसमा रेट कति हो डेप्रिसिएसन को 10% त डेप्रिसिएसन को अमाउन्ट कति आयो डेप्रिसिएसन अमाउन्ट 10% अफ 20,000 ये तो कसरी लेखा थे हामीले कस्ट इन्टु रेट ये तो लेख्थे हामी डेप्रिसिएसन अमाउन्ट कसरी निकाल्थ्यो कस्ट इन्टु रेट यसरी लेख्थे यसलाई कस्ट ओरिजिनल कस्ट इन्टु रेट डेप्रिसिएसन रेट है तो कस्ट कति छ 20,000 यसको 10% तो 10% को 2,000 हुन्छ तर हामीले यहाँ डेप्रिसिएसन तपाईहरु ध्यान दिनु होला कस्ट किनेको कहिले हो यो 1 जुलाईमा किने चाहिँ जुलाईबाट युज गर्नुभयो जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर 6 महिना युज गर्नुभयो इन्टु 6/12 त डेप्रिसिएसन कति काट्नुहुन्छ 1,000 रुपैयाँ मात्र डेप्रिसिएसन कति काट्नुहुन्छ 1,000 यो विचार गर्नु होला 2,000 काटिदैन डेप्रिसिएसन जम्मा 1,000 रुपैयाँ मात्र काटिन्छ सो यहाँ म लिँदै छु 1,000 रुपैयाँ बस यति नै अब यो क्लोज भइहाल्यो यही सेम डेटमा बाई ब्यालेन्स सीडी यो त मैले अलरेडी सिकाइसकेको छु किन यति टाइम वेस्ट गर्नु पर्यो यसमा हामीले त टोटल कति नै आउँछ 20,000 यहाँ पनि कति आउँछ टोटल पहिलो साल क्लोज भयो हाम्रो 20,000 अब यहाँ हाम्रो कति नै बस्ने 19,000 आउँछ यो हैन यो अघिल्लो महिनाको लागि के भन्छ हाम्रो 1/1/2011 टु ब्यालेन्स बीडी कति आयो 19,000 ठीक छ अब हामी दोस्रो सालमा छौं ल दोस्रो सालमा छ हामी 2011 मा फेरि के नयाँ ट्रान्ज्याक्सन भयो नयाँ डेट आउने बित्तिकै रोकिहाल्ने अनदर कम्प्युटर वाज पर्चेज फर 50,000 अन 1 जनवरी 2011 त 1 जनवरी मै किनेको छ यो सेम डेटमै किनेको छ किनेपछि त एसेट बढ्छ 1/1/2011 यहाँ हामी फेरि के गर्छौं टु क्याश पर्चेज कतिको किनेको छ 50,000 को यो दोस्रो भयो अब अरु पढ्दै जाने क्वेशन है पढ्दै जान्छ जबसम्म डेट चेन्ज हुँदैन अन 1 अप्रिल 2012 अब डेट चेन्ज भइहाल्यो 2012 मा पुग्न पाइएन नि पहिला 2011 लाई क्लियर गर्नु पर्यो हामीले त क्वेशनलाई अब नपढ्ने डेट चेन्ज हुने थियो क्वेशन नपढ्ने पुरानो डेटलाई क्लियर गर्ने अब 2011 को डेप्रिसिएसन निकाल्नु पर्यो 2011 को डेप्रिसिएसन निकाल्नलाई के छ यता सजिलै छ म यहाँ तपाईलाई यही युज गर्छु 31/12/2011 सो हामीले काट्दैछौँ बाई डेप्रिसिएसन अब यसको डेप्रिसिएसन सिम्पल छ यसको डेप्रिसिएसन म डाइरेक्ट यहाँ क्याल्कुलेट गर्ने कोसिस गर्छु तिमीहरु ध्यान दिनु पहिला मसिन 1 को है मसिन 1 को 20,000 मा किनेको 1,000 डेप्रिसिएसन लेखाइदियो कति बचेको छ यसको 19,000 त 19,000 को 10% कति हुन्छ 19,000 को 10% कति हुन्छ 1900 त कम्प्युटर फर्स्ट को डेप्रिसिएसन कति आयो मेरो 1900 आयो
है, यहीँबाट क्यालकुलेट गर्न सकिन्छ। अब अर्को भर्खर एउटा मसिन किनेर ल्याउनु भएको छ कतिमा, 50,000 मा। त 50 यो त पुरै सालभरि युज गऱ्यौँ, 1 जनवरीमा किनेको, त 50,000 को 10% कति हुन्छ, 5,000। यो पनि यही काट दिएँ मैले। सो यसरी काट्दा हुन्छ। हाम्रो यहाँ डेप्रिसिएसन कति आयो, 6900। बस यति गरे सकिन्छ हाम्रो। यदि यसलाई क्लोज गरिदिनुहोस्, यही सेम डेटमा डबल ड्यास गरे पनि हुन्छ त्यस्तो, बाई ब्यालेन्स सिडी। त यसलाई क्लोज गर्नुपर्छ यहाँनिर, मजाले क्लोज गर्नुहोस्। अब लास्ट डेट बच्यो अनि हामीलाई केही पनि काम छैन। सो डेप्रिसिएसन अब काटिसकेपछि अब यो 19 र 50 जोडिस कति आउँछ, 69 टोटल आयो। त्यो 69 को 10% 6900 हो। 69,000 बाट माइनस 6900 कति आयो, 62,100। यहाँ हामीले कति लेख्नु पर्यो, अर्को पेन युज गरिदिन्छु म, 62,100। अब लास्ट इयरको 3 सालको त बना भन्छ इक्जाममा, 1/1/2012। यहाँ लेख्छौँ हामी टु ब्यालेन्स बिडी, यसलाई लेख्नु पऱ्यो 62,100। अलिकता मिलेन यहाँनिर, 62,100, 62,100। ठिक छ। अब के भन्छ, के भन्छ यसको हिसाब किताब निकालिदिउँला हामीहरू। अब आउनुहोस्, अन द सेम डेट, सरी अब यहाँ थियो हाम्रो यो लाइनमा थियो, अन अप्रिल 1, 2012 द कम्प्युटर पर्चेस्ड अन 2010 वाज सोल्ड फर ₹15,000। त बेचिदियो भन्छ 15,000 मा। त बेच्दाखेरि नाफा भयो कि नोक्सान भयो त्यो चेक गर्नु पऱ्यो हामीहरूले। बस त्यही हो निकाल्नु। यसको लागि वर्किङ नोट बनाउनु पऱ्यो हामीहरूले। वर्किङ नोट नम्बर 2, क्यालकुलेसन अफ प्रॉफिट और लॉस ऑन सेल अफ कंप्यूटर फर्स्ट। जो फर्स्ट में कंप्यूटर किनेको थियो त्यो 2010 में किनेको कंप्यूटर त त्यही हो हैन। 2000 पर्चेज जो 2010 में किनेको थियो त्यसलाई बेच्यो भन्छ। त 2010 में किनेको त कंप्यूटर फर्स्ट नै हो हाम्रो। सो यसको पहिला अब निकालौँ, चेक गरौँ। यसलाई हामीले कतिमा किनेको थियौँ, यसलाई हामीले कतिमा किनेको थियौँ, कस्ट 20,000 में किनेको थियौँ। कुन डेटमा, 1/7/2010 में। यसको हामीले पहिलो सालको डेप्रिसिएसन कति काट्यौँ, काटिसकेको छौँ डेप्रिसिएसन, तपाईँलाई थाहा छ। डेप्रिसिएसन 2010 को कति डेप्रिसिएसन काटिसकेको छौँ, 1000 रुपियाँ काटेको छौँ हामीले। 2010 को डेप्रिसिएसन कति काटेको छौँ यसको हामीले, 1000 रुपियाँ काटिसकेको छौँ। अब कसैलाई निकाल्नु छ भनेपछि यहाँ निकाल्दा पनि हुन्छ। 20,000 को 10% इन्टु 6/12 हो। यसको अब मेरो हाम्रो यो आयो, के आयो, बुक भ्यालु आयो। बुक भ्याल्यु कहिलेको आयो, 1/1/2011 को आयो, 19,000 आयो। यसको पनि डेप्रिसिएसन काट्नु पऱ्यो, लेस डेप्रिसिएसन कहिलेको काट्नु पऱ्यो, यो 2011 को। 2011 को डेप्रिसिएसन कति काट्छु, यहाँ काटिसकेको छु यसको 2011 को डेप्रिसिएसन पनि। तिम्रो ध्यान दिन्छौ भने 2011 को डेप्रिसिएसन कति हो, 1900 यसको। नत्र यसको 10% निकालिदियो, यसको 10% डेप्रिसिएसन कति हुन्छ, 1900। यसको त पुरै सालभरि युज भयो। अघिको यसको पनि 10% हो, 10% तर 2000 आउँछ। तर यसलाई 6 महिना मात्र युज गरेका छौँ हामीहरूले, त्यही भएर 1000 लेखेको है। सो यसमा त पुरै सालभरि युज भयो है 2011 को। सो यो घटा चाहिँ हाम्रो फेरि बुक भ्यालु आउँछ, सर्टकटमा लेखेँ मैले, बुक भ्यालु 1/1/2012 मा। त 19,000 बाट 1900 घटाउनुहोस्, 19,000 माइनस 1900, 17,100 कति आयो, 17,100। अब यो बेचेको कहिले हो त्यो ध्यान दिनु होला। बेचेको सम्म डेप्रिसिएसन निकाल्नुपर्छ हामीले। यसलाई कहिले बेचेको हेर्नुहोस् त, अन अप्रिल 1, 2012 द कम्प्युटर पर्चेज अन 2010 वाज सोल्ड फर ₹15,000। त कहिले बेचिरहेको छौँ, अप्रिल 1 मा। अप्रिल 1 मा बेचिरहेको को अर्थ के आयो, यसको मतलब हामीले यसलाई कहिले युज गऱ्यौँ, 2012 मा, जनवरीमा युज गऱ्यौँ, फेब्रुअरीमा युज गऱ्यौँ, मार्चमा युज गऱ्यौँ, अप्रिल 1 मा बेचिदियौँ। त 3 महिना युज गऱ्यौँ। 3 महिना युज गऱ्यो भने त यसको पनि डेप्रिसिएसन काट्नु पऱ्यो नि हामीले 3 महिनाको। डेप्रिसिएसन फर 3 मन्थ, कुन 3 मन्थ तपाईँहरूलाई मैले लेखेर भनिदिन्छु है, जन, फेब र मार्चको है। यो 3 महिना डेप्रिसिएसन काट्नु पऱ्यो। अप्रिलमा बेचेको छ, कहिले बेचेको छ, अप्रिलमा। त अप्रिलमा बेचेको छ भनेपछि जनवरी फेब्रुअरी मार्च त हामीले युज गऱ्यौँ नि। सो द्याट्स वाइ है। अब यसको डेप्रिसिएसन निकाल्नु पऱ्यो हामीले। त 17,100 को 10%, 17,100 को कति निकाल्नु पऱ्यो, 10% है, इन्टु
3/12 3 महिनाको डेप्रिसिएसन निकाल्छौँ नि हामी, त्यसैले 3/12 गऱ्यौँ यसलाई हामीले। 6 महिनाको निकाल्ने भए 6/12 गर्थ्यौँ, 2 महिनाको निकाल्ने भए 2/12, जति महिनाको हुन्छ त्यो ठ्याक्क डिभाइड बाई 2। अब यसमा गएर डेप्रिसिएसन आइहाल्छ हाम्रो 17,100 को इन्टु 10%, 1710 आयो, इन्टु 3 डिभाइडेड बाई 12, तो आयो 427.5। कति आयो 427.5। तो यो घटाउनुहोस्। अब आयो मेरो बुक भ्यालु, जहिले बेच्न लाग्यो। बुक भ्यालु कहिले आयो 1 अप्रिल 2012 को। यसकै त हामीलाई चाहिएको थियो र यो जो बुक भ्यालु यसलाई हामीले बेचेको कतिमा थियौँ, यसलाई हामीले बेचेको छौँ 15,000 मा। अनि फाइदा भयो कि नुकसान भयो। त 17,100 बाट 427.5 घटाउनुहोस् माइनस 17,100 कति आयो 16,672.5, 16,672.5। त बुक भ्यालु यो आयो इन्टु माइनस पोजिटिभ आयो। यसबाट हामीले कति घटाउनु पर्यो 15,000 मा बेचेको, त हामीलाई नुकसान भयो 1672.5। कति नुकसान भयो हामीलाई 1600 लस भयो। हेर त 16,672.5 को मसिन थियो, कम्प्युटर थियो, त्यसलाई हामीले बेच्यो कतिमा 15,000, त लस भयो हाम्रो। त लस भयो भने चाहिँ कति लस भयो 1672.5, 1672.5। बस यही नै हो मेन। यो त हामीले स्ट्रेट लाइनमा पनि गरेकै हो। अब यसमा चाहिँ मेथड मात्र फरक हो, चेन्ज हो है। सो यसलाई अब हामीले पहिला त हामीले यो बेचेको मसिन हो, त्यसको पहिला सेल भ्यालु लेख्नु पर्यो। कहिले बेचेछौँ हामीले यसलाई 1/4/2012 मा। कतिमा बेच्यौँ बाई क्यास, बेचेपछि पैसा आउँछ है। कतिमा बेच्यौँ यसलाई हामीले 15,000 मा। यसको यही डेटमा, यसको सेम डेटमा हामीले डेप्रिसिएसन पनि काट्यौँ बाई डेप्रिसिएसन 3 महिनाको डेप्रिसिएसन कति काट्यौँ यसको हामीले 427.5। त डेप्रिसिएसनले त यो घटाउँछ, यो डेप्रिसिएसन 427.5 यो पनि काट्यौँ। अर्को के हो बेच्दाखेरि फाइदा भयो कि नुकसान भयो, नुकसान भयो। त नुकसानले एसेटको भ्यालु घटाउँछ सेम डेटमा बाई, यहाँ हामी के लेख्छौँ लस अन सेल। प्रफिट भइदिए यता लेख्थ्यौँ, लस भएपछि घटाउने साइडमा लेख्छौँ। कति नुकसान भयो 1672.5। कति नुकसान भयो 1672.5। ल यति भयो। यति भइसकेपछि अब सेम डेटमा यति, यसको त हिसाब हामीले यति गर्नु थियो। अरू क्वेसन अगाडि पढौँ। यसको हामी सबै हिसाब लगाइहाल्यौँ, 15,000 बेच्यो। अब अरू यहाँबाट पढ्नु पऱ्यो। अन द सेम डेट द कम्पनी पर्चेस्ड अनदर कम्प्युटर फर रुपिस 1 लाख। त सेम डेट भन्नाले कहिले अप्रिल 1 2012 एउटा फेरि नयाँ मसिन किनेछौ, यो पुरानो बेच्यो नयाँ किन्यो। सो 1/4 अप्रिल हो यो 1/4/2012 टु क्यास ब्राकेटमा पर्चेज लेख्न सक्छौँ हामी 1 लाख को किनेको है। त अप्रिलमा किनिन्छ, अप्रिलबाट युज भयो, 9 महिना युज हुन्छ यो। सो यति नै हो। अब हामीले के गर्नु पर्यो, जो मसिन बचेको छ त्यसको डेप्रिसिएसन काट्नु पर्यो। कहिले कुन डेटमा 31/12/2012 बाई डेप्रिसिएसन। अब तपाईहरु ध्यान दिएर हेर्न सक्नुपर्छ। तपाईहरुले यसमा ध्यान दिएर हेर्नुभयो भने चाहिँ यसमा तपाईको दुईटा मसिन बच्यो है। दुईटा मसिन बच्यो कुन कुन, एउटा त यो 50,000 मा सेकेन्ड मसिन र थर्ड मसिन। त अब तपाईलाई थाहा छ, ध्यान दिएर हेर्नु होला। डेप्रिसिएसन निकाल्नलाई वर्किङ नोट नम्बर 3 त्यही निकाल्न पनि सक्थ्यौ, म त्यही निकालेर पनि देखाउँछु। त्यहाँ निकालेर बुझ्नु भयो भने चाहिँ यहाँ पनि गरेर देखाउँछु है। अब तपाईँ ध्यान दिएर हेर्नु होला। सेकेन्ड मसिन हामीले कतिमा किनेको हो 50,000 मा। 50,000 र 5,000 यसको डेप्रिसिएसनले काटिसक्यो। त कति बच्यो हामीसँग यसको 45,000। त 45,000 को 10% कति हुन्छ 45,000 को 10% कति हुन्छ 4500। त सेकेन्ड कम्प्युटरको डेप्रिसिएसन कति हो हाम्रो 4500। अब थर्ड कम्प्युटर कतिमा किनेको हामीले, थर्ड कम्प्युटर कतिमा किनेको, यी भर्खरै किन्नु भएको छ अप्रिलमा 1 लाख। 1 लाख को 10% कति हुन्छ 1 लाख को 10% कति हुन्छ 10,000। तर यसलाई तपाईले 9 महिना मात्र युज गर्नु भएको छ। यसलाई तपाईले कति महिना मात्र युज गर्नु भएको छ 9 महिना। त 10,000 * 9/12 7500 आउँछ। यो यसको डेप्रिसिएसन कति आउँछ 7500। त तपाईले यो गर्नु 7 4 11 12,000 आउँछ। यो सायद तपाईले बुझ्नु भएन होला। अब यति गर्छ हाम्रो ब्यालेन्स सिडी आउने हो। अब यो चाहिँ तपाईलाई म निकालेर देखाउँछु। यसको लागि नै वर्किङ नोट थियो। अब हामीसँग बचेको कुन हो कम्प्युटर सेकेन्ड र कम्प्युटर थर्ड।
अब यसको डेप्रिसिएसन निकाल्नु पर्यो हामीले। यही निकालेर देखाइदिन्छु म। कम्प्युटर सेकेन्ड एन्ड कम्प्युटर थर्ड। अब तपाईहरु ध्यान दिएर हेर्नु होला। यसको डेप्रिसिएसन कसरी कम्प्युटर सेकेन्डको हेर्नुस् त। 50,000 मा किनेको थियौं। कहिले किनेको थियो? 50,000 मा किनेको थियौं 2011 मा। डेप्रिसिएसनले कति खाइदियो? 5,000। त कतिको मसिन बच्यो हामीसँग? 45,000 को। त 45,000 को कति पर्सेन्ट काट्नु पर्यो डेप्रिसिएसन? इन्टु 10%। त 45,000 को 10% कति हुन्छ? 4500 है। त्यस्तै यसको थर्डको काटौँ। यसलाई कतिमा किनेको हामीले? 1 लाख मा। 1 लाख मा किनेको। यसको डेप्रिसिएसन कति हो? 10%। यसको डेप्रिसिएसन कति हो? 10%। तर यसलाई तपाईले कति महिना युज गर्नुभयो? 9 महिना। अप्रिल 1 मा किन्नुभयो। कहिले किन्नुभयो? ध्यान दिएर हेर्नु होला। यसमा अप्रिल 1 मा किन्नुभयो। अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। त 9 महिनाको काट्नु पर्यो यसको। इन्टु 9/12 गरेपछि यो आउँछ तपाईको 7500। सो यो दुईटा यसरी क्याल्कुलेट गर्नु होला। यसरी क्याल्कुलेट गर्दा पनि हुन्छ, डाइरेक्टली त्यही क्याल्कुलेट गर्दा पनि केही फरक पर्दैन। अब हामीले सबै हिसाब लगाइदिने। यहाँ कति आयो टोटल? 1,62,000। यहाँ गरौँ। 1,62,100 टोटल आयो। 1,62,100 टोटल आयो। अब हामी बाई ब्यालेन्स सिडी निकाल्छौँ। यो सेम डेटमा 31/12/2012 मा बाई ब्यालेन्स सिडी। त 1,62,100 बाट सबै घटाउनुस्। 1,62,100 माइनस के छ यसमा? 15,000 माइनस 15,000 माइनस 15 427.5 427.5 त्यस्तै माइनस अर्को के छ माइनस 1672.5 1672.5 माइनस 12,000 माइनस 12,000 यति गरेपछि हाम्रो ब्यालेन्स सिडी कति आउँछ? 1,33,000। सो यहाँ आयो हाम्रो 1,33,000। बस यति हो। यति गरेपछि 8 मार्क्स आउँछ तपाईहरुको। यसलाई हामी अर्को साल के बनाइदिन्छु? ब्यालेन्स बिडी 1/1/2013 यहाँ लेख्नु पर्यो। टु ब्यालेन्स बिडी यो चाहिँ लेख्नै पर्छ है। टु ब्यालेन्स बिडी BALANCE ब्यालेन्स नै लेख्नु पर्छ। 1,33,000। बस सकियो। होप यु ह्याड अन्डरस्ट्यान्ड इट। अब तपाईहरुलाई एक्जाम एक्सरसाइज 3 होमवर्क भयो र एक्जाम एक्सरसाइज 5 होमवर्क भयो। अगर यो दुईटा तपाईले आफैले बनाउन सक्नुभयो भने चाहिँ मलाई लाग्दैन बुकको कुनै पनि क्वेशन तपाईहरुलाई गाह्रो लाग्ला। यसरी नै हो। 3टा मसिन दिएको हुन्छ। एउटा मसिनलाई बिचमा बेच्दिन्छ। त्यसको प्रफिट र लस निकाल्ने हो। किनेपछि बढ्छ, बेचेर डेप्रिसिएसन लागेपछि घट्छ। त्यही हो। यसमा जर्नल इन्ट्री सेन्ट्री केही पढ्नु पर्दैन नर्मली। सो यो च्याप्टर मेरो तर्फबाट क्लोज भयो। अरु क्वेशन कुनै पनि गर्दिनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ भन्नु होला। सो यसमा चाहिँ अब जति ट्युसन पढ्नेवालाहरु हुनुहुन्छ तपाईहरु प्लस र यो हाम्रो अलायन्सको टिम यो चाहिँ गरेर मलाई एक्जाम 3 र 5 को पठाउने। ओके, थ्यांक यू।